विशेष गरी सतहत्तरौं स्वतन्त्र दिवसको उपलक्ष्यमा म सम्पूर्ण अति आदरणीय जसको कारणले गर्दाखेरि आज म पनि बोल्न पाउँदैछु यहाँ सम्पूर्ण बस्न पाइरहनु भएको छ सम्पूर्णले यहाँ काम गर्न पाइरहनु भएको छ ती स्वतन्त्र सेनानीहरू जसले गर्दाखेरि उहाँहरूको ज्यान गुमाएर उहाँहरूको घरबार सबै माया मारेर जसले अङ्ग्रेजसँग युद्ध गरेर हामीलाई स्वतन्त्र दिलाइदिएकोमा आज उहाँलाई उहाँहरूलाई धेरै सम्झना गर्न चाहन्छु उहाँकै निम्ति अनि उहाँहरूले गरेको कामलाई देखेर उहाँहरूले जुन हामीलाई आज यो प्रकारले हामीले आफ्नो स्वतन्त्रमा जिउन उहाँले जुन अधिकार हक दिनुभयो हामीलाई उहाँकै सम्झनामा हामी जहिले पनि सिक्किममा विशेष गरी एकदम एउटा पर्वको रूपमा हामी स्वतन्त्र समारोह दिवस भव्य रूपमा 20 दिन अगाडिदेखि नै मनाउने गर्छौँ यसले गर्दाखेरि हामीले जहिले पनि सोच्नुपर्छ खालि हामीले के पायौँ भनेर होइन तर हामीले देशको लागि के गर्न सक्छौँ भनेर पनि सोच्ने एउटा हामीमा शक्ति हुनुपर्छ विशेष गरी युवा साथीहरूलाई अनि युवा भनेको फेरि युथ केटाहरू मात्रै होइन यसमा नारीहरू पनि आउँछ युथ भन्ने बित्तिकै मेरो सोचाइअनुसार चाहिँ 200 नारी अनि हाम्रो मेल सबैजनालाई म भन्न चाहन्छु र म लामो समय पनि लिँदिनँ र मलाई जहाँसम्म लाग्छ यो 3.5 वर्ष 4 वर्ष 4.5 वर्ष पुग्यो तर हामीले काम गर्न पाएको 3.5 वर्ष मात्रै हो तपाईँलाई थाहा छ वैश्विक महामारीको कारणले गर्दाखेरि 1 वर्ष लगभग हामीलाई पुरा ड्यामेज भयो काम गर्न सकेन तर भए पनि हुन त म यहाँको विधायक होइन तर यति चाहिँ म यहाँ ठोक्वा गर्न चाहन्छु 25 वर्षमा नगरेको काम 3.5 वर्षमा यहाँ गरेको छ यहाँको विधायकले यो कुरा सत्य कुरा हो किन हामीलाई थाहा छ हामी पनि हेर्ने गर्छौँ हामी पनि हेर्ने गर्छौँ कतिवटा कामहरू कतिवटा सेङ्सन हुँदैछ हामी पनि क्याबिनेटमा छौँ यसले गर्दाखेरि उहाँलाई म धेरै धेरै बधाई दिन चाहन्छु र सबैभन्दा ठुलो बधाई जुन तपाईँहरूले मैले अघि भने जुन अभिभावक जुन तपाईँहरूले पठाउनु भयो उहाँले जहिले पनि सोरेङ चाखुङलाई माया गर्नुहुन्छ त्यसले गर्दाखेरि आज सोरेङ चाखुङको नक्सा बद्लै हुन्छ आज म यहाँ देख्दैछु मेरो रूप मेरो सन्तति अनि अर्को यहाँ देख्दैछु आमा स्किम यहाँ धेरै धेरै कुराहरू देख्दैछु अनि सबैभन्दा ठुलो नेताजी सुभाष चन्द्र बोस युनिभर्सिटी अफ एक्सिलेन्स यो एउटा ऐतिहासिक कुरा हो अनि जब यो बनिन्छ त्यहाँदेखि हेर्नु सोरेङ च्याकु र अहिले म खुसी लाग्यो यहाँ धेरै होमस्टेहरू बनिँदो रहेछ अनि अहिले म भर्खरै हाम्रो सायद ठिका गुरुङ सापकोमा म पुगेर आएँ त्यहाँ पनि एउटा विशाल होमस्टे बने अब यो चाहिँ दिस इज द बिगिनिङ अफ सोरेङ डिस्ट्रिक्ट दिस इज द बिगिनिङ अफ सोरेङ डिस्ट्रिक्ट सुन्नुहोस् है त्यसले गर्दाखेरि यो कुरालाई हामीले ध्यानमा राख्नुपर्छ र म बोल्दा बोल्दै मेरो स्वर पनि खुल्दै गयो सायद तपाईँकै मायाले होला स्वर भाँसेको थियो बोल्नै सक्दैन थियो तर शक्ति जुन तपाईँले दिनुहुँदैछ अनि भगवान्ले दिनुहुँदैछ अनि गोरे साहबले जुन आशीर्वाद दिनुहुँदैछ त्यसका कारणले गर्दाखेरि मेरो स्वर खुल्दै गयो म लामो समय लिँदिनँ यो टाइम भाषण गर्ने होइन यो टाइम हामी सबै मिलेर ती महान हस्तीहरूलाई सम्झना गर्ने दिन हो र भव्य रूपमा 15 अगस्त जुन मनाउनुपर्छ त्यसको लागि हामी तयार हुनुपर्छ र अन्तिममा फेरि पनि तपाईँहरू सबै सबैलाई मेरो आन्तरिक हृदयबाट अनि नामथाङ रातेपानीको एमएलएको तर्फबाट सम्पूर्ण नामथाङ रातेपानीको वासीको तर्फबाट सोरेङ च्याखुङको जनसमुदायलाई विधायकलाई सम्माननीय मुख्यमन्त्री महोदयलाई हार्दिक बधाई शुभकामना दिँदै मेरो छोटो सम्भाषण राख्न चाहन्छु धन्यवाद थ्याङ्क यू